सो हेलो गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस। आज हामीहरू युट्युबमा सिक्नेछौँ कि कसरी हामीहरूले एउटा राम्रो फोटो एडिटिङ गर्न सक्छौँ। लाइक हामीहरू फेसबुकमा कि इन्स्टाग्राममा फोटो हाल्छौँ बिना एडिटको, त्यति गाह्रो खासै त्यो राम्रो देखिन्न। बट हामीहरू आफ्नो फोटोलाई एडिट गरेर हाल्दाखेरि कस्तो राम्रो देखिन्छ यहाँ देख्न सक्नुहुन्छ। एउटा र फोटो र एउटा एडिट गरेको फोटो, यस्तो फोटोलाई हजुरले यस्तो टाइपको फोटो कसरी बनाउन सक्नुहुन्छ, एउटा ब्याकग्राउन्ड चेन्ज गरेर लाइक पुरा कलर ग्रेडिङ गरेर कसरी हजुरले पनि यस टाइपको फोटोलाई एडिट गर्न सक्नुहुन्छ। यदि हजुरलाई ब्याकग्राउन्ड इरेज गर्न आउँदैन भने मलाई कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको लागि छुट्टै नै भिडियो बनाउँछु कसरी मोबाइल फोनबाट एउटा राम्रो ब्याकग्राउन्डलाई क्लियर गर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। आउँदैन भने पनि म यो भिडियोमा सिकाउँछु कसरी ब्याकग्राउन्डलाई इरेज गर्न सक्नुहुन्छ र यस टाइपलाई कसरी जोइन गर्न सक्नुहुन्छ, म्याच गर्न सक्नुहुन्छ कलरहरूलाई, त्यो कुरा म सबै हजुरलाई सिकाउने छु। ब्याकग्राउन्डको लिङ्क त डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट पनि हजुर डाउनलोड गर्न सक्नुहुन्छ। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुन्छ भने, भर्खरै आउनु भएको छ भने हाम्रो च्यानलमा, हाम्रो च्यानललाई एकदम सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु र साथमा आएको घन्टी आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला, ताकि हाम्रो भिडियोको अपडेट हजुरसम्म पुग्दै गरोस्। साथीहरू हिँड्नुहोस्, टाइम खेर नपालिकन भिडियो स्टार्ट गरौँ। सो गाइज, हामीहरूले सुरुमा त पिकार्ट्समा हामीहरूको एउटा ब्याकग्राउन्ड इमेज, जुन पनि ब्याकग्राउन्ड इमेज इम्पोर्ट गर्नुपर्नेछ, यो ब्याकग्राउन्डको लिङ्क म तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट हजुरले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि हामीहरूले त्यसपछि ड्रो अप्सनमा आउनुपर्नेछ। यहाँ यो ड्रो अप्सनमा आइसकेपछि, ड्रोमा आइसकेपछि अब ड्रो अप्सन यहाँ खुल्छ। खुलिसकेपछि अब यहाँ लेयरको अप्सन देखिराख्नु भएको छ, यसमा आइसकेपछि हामीहरूले के एउटा इम्पिट लेयर चुज गरिहाल्छौँ। यति गरिसकेपछि अब हामीहरू जुन फोटो यो कारको माथि राख्न चाहन्छौँ त्यही फोटोस हामीहरू इम्पोर्ट गर्नुपर्नेछ। त्यसलाई इम्पोर्ट गर्नको लागि हामीहरू यहाँ देखिराख्नु भएको छ प्लस इमेजको एड फोटो, अनि यसमा गइसकेपछि अब हामीहरू रिसेन्टलीमा जान्छौँ। रिसेन्टमा गइसकेपछि ग्यालेरीमा राखेको छु फोटोसलाई, म यो फोटोलाई यहाँ ल्याइसकेको छु, यसलाई यस्तो ल्याइसकेपछि यहाँ डन गर्नेछु। यदि गरिसकेपछि अब कटातिर राख्ने यसको ओप्टिसिटी हल्का कम गरेर त्यत्तिकैमा हामीहरूले फिट गर्न सक्छौँ। यदि गरिसकेपछि हामी यसलाई डन गर्दैछौँ। यदि गरिसकेपछि अब हामीहरूले यसको यसलाई हामीहरू रिमुभ गर्नेछौँ इरेजरबाट हल्का ओपेसिटी बढाउँछु। यति गरिसकेपछि अब यहाँबाट म यसको ब्याकग्राउन्ड इरेज गर्नेछु। राम्रोसँग ब्याकग्राउन्ड इरेज गरिहाल्नु होला हजुर। फोटोसँग कम्प्लिटली कट भइसकेको छ। अब यसलाई एडजस्ट गर्नको लागि हामीहरूले यसमा ट्रान्सफर्ममा जानुपर्नेछ। ट्रान्सफर्ममा गइसकेपछि हजुरले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ, कुन ठाउँमा राख्न चाहनुहुन्छ त्यही ठाउँमा राम्रोसँग मिलाउने, अनि यहाँबाट ओके गरिदिनुपर्छ। ओके गरिसकेपछि अब माथिको लेयरमा जान्छौँ। अब तलको लेयरलाई हामीहरू माथि क्रस गरिदिन्छौँ। अब यो डाउन लेयरलाई हामीहरू यसमा यसको सुको हल्का यहाँ कलर चुज सिलेक्ट गरेर, ब्रस सिलेक्ट गरेर हल्का यहाँबाट अब यसमा आएर हामीहरू सिलेक्ट गरिदिनेछौँ। जस्तै अब सुको ब्याकग्राउन्ड ब्लर गर्नु, हल्का स्याडो दिनुपर्नेछ भनेपछि यसरी दिन सक्नुहुन्छ स्याडो। यसरी मेरो कम्प्लिटली स्याडो पुरा भइसकेको छ। अब यहाँ बसेको दिनको लागि यहाँ पनि हल्का ब्ल्याक स्याडो म दिनेछु। यति दिइसकेपछि बडी नै भइहाल्यो भने यहाँबाट हजुरले इरेज गर्न पनि सक्नुहुन्छ। बस हामीहरूको फोटोस कम्प्लिटली सेट भइसकेको छ। अब यसमा म फेरि लेयर चेन्ज गर्नेछु। लेयर सिलेक्ट गरिसकेपछि अब यहाँ म लाइट लगाइदिनेछु। अब लाइट चाहिँ यहाँ डाउनलोड तल डिस्क्रिप्सनमा लिङ्कमा लिएको छु, यहाँबाट हजुरले पिएनजी लाइटहरू पनि चुज गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ त्यहाँबाट। यति गरिसकेपछि अब यसलाई म स्क्रिन मोडमा गरिदिनेछु। यति गरिसकेपछि हामीहरूको यो कम्प्लिट भइसकेको छ। अब यसलाई हामीहरू ट्रान्सफर्म गर्नुपर्नेछ। ट्रान्सफर्म गर्नको लागि यस्तरी गर्ने, अनि हल्का ठुलो गरेर ताकि ओरिजिनल लागोस्। यति गरिसकेपछि यहाँबाट म डन गर्छु र यसको ओपेसिटी हल्का कम गर्नेछु, 90% राखिदिन्छु यसलाई।
90 राखिसकेपछि अब यति भयो हामीहरूको, यति भइसकेपछि फेरि अर्को लेयर पनि चुज गर्छौँ। अब एड फोटो सेम प्रोसेस गर्नुपर्छ हामीहरूले। यो अहिले चाहिँ ल्याएको चाहिँ यो हामीहरूको स्क्रिनमा गर्नुपर्छ। स्क्रिनमा गरिसकेपछि हामीहरूले यसलाई लाइट दिनुपर्नेछ, हल्का लाइट बनाउनुको लागि। यति गरिसकेपछि हामीहरूको यो कम्प्लिट भयो। फेरि यसलाई म यसको ओपेसिटी पनि कम गर्छु, 90 राख्नेछु। यसको 90 राखिसके लोकोलाई कपी गर्छु। कपी गरिसकेपछि अब यो लेयरलाई चाहिँ म ट्रान्सफर्म गर्छु। अब यो चाहिँ हामीहरूको यो ठाउँमा आउनेछ। यति गरिसकेपछि अब यसको ओपेसिटी पनि कम गरिदिन्छु, 76 राख्छु। यति राखिसकेपछि हामीहरूको यो फुल्ली कम्प्लिट भइसकेको छ। अब यो फोटोजलाई हामीहरू सेभ गर्छौँ। सेभ गरिसकेपछि अब यसलाई लाइट रुममा हामीहरू कलर ग्रेडिङको लागि इम्पोर्ट गर्नेछौँ। फाइनली गाइस हामीहरू लाइट रुममा आइसकेछौँ। लाइट रुममा आइसकेपछि अब यो फोटोलाई चुज गर्ने, अपलोड गर्ने। यसमा यति गरिसकेपछि हामीहरू यसको हल्का ब्राइटनेस एक्सपोजर बढाइदिनेछौँ, 60 राख्छौँ। यति राखिसकेपछि व्हाइटनेस पनि हल्का बढाउनु पर्नेछ, स्याडो पनि बढाइदिन्छौँ। यति गरिसकेपछि ब्ल्याकलाई कम गर्नुपर्नेछ। यति कम गरिसकेपछि हामीहरूले अब टेम्परेचरमा आउनुपर्नेछ। टेम्परेचरमा आइसकेपछि भाइब्रेन्सलाई बढाइदिनु होला, सेचुरेसनलाई हल्का कम। यति गरिसकेपछि हामीहरूले मिक्समा आउनुपर्नेछ। मिक्समा आइसकेपछि हल्का कलर छ, यो कलरमा आइसकेपछि हल्का यसलाई कम गरिदिन्छ, 21 राखिसकेपछि। अब सेचु ग्रिन भन्ने छ, यो कलरलाई चाहिँ हामीहरूले माइनसमा गरिदिनुपर्नेछ। माइनस गरिसकेपछि यसको सेचुरेसन हल्का बढाउनु पर्नेछ। र यसको साइडमा रहेको छ यो कलर, यसलाई चाहिँ ह्यू कम गर्नुपर्नेछ र यसको सेचुरेसन हल्का बढी गरिदिनुपर्नेछ। अब यो टिन कलर रहेको छ, यो चाहिँ हामी माइनस गर्छौँ। यसको सेचुरेसन 50 राखिदिन्छौँ। 50 राखिसके यसको हल्का कम गरिदिनेछौँ। यहाँबाट लुमिनेन्स लगभग 40 राख्छौँ। यति राखिसकेपछि अब यसको सबै हामीहरूले माइनस गरिदिनुपर्नेछ। यति गरिसकेपछि अब भाइब्रेन्समा आउँछौँ। यसमा अब क्लियरिटीलाई हल्का बढाइदिनुपर्नेछ, 12 राखेर भेनिजेटलाई कम गरिदिनुपर्नेछ, लगभग 20। यति गरिसकेपछि अब मिड पोइन्ट थोरै थोरै एडजस्ट, हजुरको फोटोको अनुसार हामीले एडजस्ट गर्नुपर्नेछ। यति गरिसकेपछि हामीहरूको फोटो कम्प्लिट, फुल्ली कम्प्लिट भइसकेको छ। अब यहाँबाट आइसकेपछि तलतिर यो सिलेक्टिभ अप्सन रहेको छ माथि टपमा। यो अप्सनमा आइसकेपछि यो प्लसको अप्सन छ, प्लसको अप्सनमा आइसकेपछि यो साइड तेस्रोवाला अप्सन छ। यो अप्सनमा गइसकेपछि हामीहरूले हल्का यसलाई माथिसम्म गरेर यति अब यसको स्याडो तल गर्नेछौँ। यति गरिसकेपछि यो ब्राइटनेसको अप्सन छ, यसलाई हामी एक्सपोजरलाई कम गर्छौँ। कम गरिसकेपछि स्याडो पनि कम हुन्छ, हाइलाइट हल्का बढाइदिनु पर्नेछ। यति गरिसकेपछि अब यसलाई माथि गर्छौँ। बस यति गरिसकेपछि हामीहरूको फोटो कम्प्लिटली भइसकेको छ। यति गरेर हजुरहरूले आफ्नो फोटोजलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। पहिलाको फोटो र अहिलेको फोटो यसमा फरक देख्न सक्नुहुन्छ हजुरले। अब यो फोटोलाई हामीहरूले सेभ गर्न सक्छौँ आफ्नो ग्यालरीमा।